कसरी बनाउन लैजाने भन्ने अन्तर्गतै वडाले यो जो एकदमै राम्रो कार्यक्रम ल्याएको छ मलाई आशा छ अब हाम्रो वडा कार्यालयमा आउने निवेदनहरू हाम्रो भाषा र लिपिमा लेखिन्छ म आशा गर्छु यसको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु यो धेरै खुसीको विषय हो धेरै खुसी म यही खुसी व्यक्त गर्न चाहन्छु र वडालाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु अब दोस्रो कुरा वडाजीले अघि प्रस्ताव गर्नुभयो त्यसमा म छोटो आफ्नो राय राख्छु अब यो हामीले 2015 मङ्सिर 13 गते ऐतिहासिक रूपमा नेपालमा हामी पहिलो हौँ अघि वडाजीले पनि भनिसक्नुभयो अब बिस्तारै हाम्रो मासिमकै बाटोमा देश मासिम अघि अघि र देश पछि पछि आइरहेको छ हामीले 2015 मङ्सिरमै हामीले कामकाजी घोषणा गर्यौँ र अहिले पछिल्लो समयमा भाषा आयोगले पनि परिसमन एकमा किराँत लिम्बु भाषा लगायतका भाषाहरूलाई किराँत लिम्बु भाषालाई कामकाजी भाषा रूपमा प्रयोग गर्न सकिने भनेर अहिले सिफारिस गरेको चाहिँ खुसीको कुरा हो हामी अघि जाँदैछौँ हाम्रो पछि पछि राज्य आउँदैछ हिजो हामीले यो कामकाजी भाषा गर्ने कि नगर्ने यो कसले घोषणा गर्ने होला भन्नेमा निकै कन्फ्युजनहरू थियो अस्पष्टताहरू थियो र केही डरहरू पनि थियो होइन तैपनि हामीले एउटा आन्दोलनको रूपमा अघि बढौँ भनेर जो वडाले एउटा साहस लियो गुरुजी हुनुहुन्छ खासमा हाम्रो यो साहस हाम्रो बल हाम्रो अठोट यो सबै कुरा गुरुजीले गर्दा नै सम्भव भयो हामी त्यो भएर हामी पल्लो गरिदियौँ र हाम्रो वडाले त्यो गर्यो हाम्रो वडालाई म फेरि धन्यवाद दिन चाहन्छु धेरै राम्रो काम भएको छ यसमा हामीले यो वडामा कसले प्रत्यो गर्छ कुन गएको छ भन्ने कुरालाई नहेरौँ त्यो कुरा अर्कै कुरा हो त्यो कुरा महत्त्वपूर्ण कुरा होइन तर के काम भयो भन्ने कुरालाई हेरौँ र राम्रो काम भएको छ र राम्रो काम भएकोमा हामीले धन्यवाद व्यक्त गरौँ आभार व्यक्त गरौँ त्यसलाई सहयोग गर्न जाउँ भन्ने नै हो अब यो हाम्रो यो खास गरेर यो बहुदलमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति दलित प्रतिशतको कुराहरू पनि यता कुरा सुन्छ त्यो चिज राम्रो होइन र समग्रमा के भयो भन्दाखेरि यो काम चाहिँ धेरै राम्रो काम भएको छ र यो कामकाजी भाषाले अब अझ प्रभावकारी रूपमा कसरी पढाउने भन्दाखेरि अध्यक्षले जुन अघि प्रस्ताव राख्नुभयो अब मार्क्सिमम वडा नम्बर 5 भित्रका होइन शैक्षिक संस्थाहरू विभिन्न सङ्घ संस्थाहरू धार्मिक संस्थाहरू ती सबै संस्थाहरूको लेटर कार्ड निर्माण गर्दाखेरि अफिसको कार्यालयहरूमा हाम्रा लिपिलाई प्रयोग गरौँ भन्ने जो प्रस्ताव गर्नुभयो त्यो धेरै राम्रो छ यसलाई हामीले गरेरै जाउँ त्यसले हामीले गरेर जाउँ गर्नै पर्ने कुरा हो त्यो सँगसँगै मान्छेको कोही मान्छे आयो भने अलिकति नौलो फिल होस् मान्छेकोले चाहिँ हामीले सबैले सिकाउँदै जानुपर्ने पनि छ हामी अघि अघि नै जानुपर्छ अब हाम्रो धेरैवटा अहिले स्थानीय तहहरूले लिपिको प्रयोग गर्दै गएको छ तर हाम्रो जति चर्चा किन भइरहेको छैन भन्दाखेरि हामीले सुरुमा गऱ्यौँ नि त सुरुमा गर्न अप्ठ्यारो हुन्छ अगाडि बढेर एभागार्डिस भन्छ जहिले पनि बाटो फाट्दै फाट्दै अगाडि हिँड्ने मान्छेलाई धेरै साह्रो हुन्छ भन्ने कुरा अघि आइसक्यो गुरुहरूलाई धेरै गाह्रो थियो गुरु फाल्नुलाई गाह्रो थियो गुरु फाल्नुलाई हातमा हतपडी लाग्यो
गुरुले धेरै यो कुरा सुन्दाखेरि अर्पण हजुरले भन्नुभयो उहाँ एकदम एक खालको चाहिँ नोस्टाल्जिया फिल हुन्छ भन्नुभयो यो अगाडि गर्दै जाने अगाडि बाटो फाँड्दै जाने मान्छेले अप्ठ्यारो नै हुन्छ वार्ड नम्बर पाँचले मान्छेले काम गर्छ घोषणा गरे आज हामीसँग सबैले सोधिरहेका छन् हाम्रो वडाबाट धेरै रेफरेन्स लिइरहेका छन् हाम्रा चाहिँ सबै कागज पत्र डकुमेन्टहरू छ हामी सिकाउने ठाउँमा अघि नेतृत्व गर्ने ठाउँमा छौँ त्यसले गर्दाखेरि हामीले अप्ठ्यारो छ झार जङ्गल फाँड्दै जानुपर्ने छ बाटो बढाउँदै जानुपर्ने छ हामीले सानो बाटो फाँदैछौँ त्यो पछाडि ठुलो हुँदै नै आइरहेको छ अब यसलाई झन् ठुलो बनाउनु हुँदैन त्यो हामीले बाङ्सेबुङमा चाहिँ लिपिलाई कसरी प्रयोग गर्ने भन्दाखेरि सबै हाम्रा जति पनि व्यापारीहरू छौँ हाम्रा पसलहरू छन् हाम्रो पसलमा हामीले पसलको बोर्ड राखौँ बोर्डमा हाम्रो लिपिको प्रयोग गरौँ होइन त्यसमा अब नेपाली पनि गरौँ अङ्ग्रेजी पनि गरौँ अनि हाम्रो संस्थाहरूमा गरौँ हाम्रो पसलमा हामीले लेटर प्याड राख्छ बनाउँछौँ त्यो लेटर प्याडमा पनि हामीले त्यो राख्नु हाम्रा पसलहरूको स्टेम्प प्याडहरूमा पनि यो प्रयोग गरौँ भन्नुभएको छ त्यो कुराहरूलाई हामीले गरेरै जाउँ यो कुरा वास्तवमा हामीले गर्दै पर्छ र अहिले मात्र यो के त भन्दाखेरि कामकाजी घोषणाको यो यसलाई निरन्तर यसलाई परिपूरकको रूपमा परिपूरक कार्यक्रमको रूपमा यसलाई हामी लिन सकिन्छ जस्तै हामीले विद्यालयहरूमा घोषणा गर्यौँ अहिले म यसो विचार गर्छु हाम्रो स्कुलले त्रैभाषिक लेटर प्याड छ हामीले त्यही लेटर प्याडमा हामीले यो उच्च माध्यमिक शिक्षा परिषदमा पत्र पठाउँछौँ कहिले माध्यमिक शिक्षा परिषदले किन लेखिस् भनेर सोधेको छैन अस्ति मेरो नानी त बिग्रेर हरायो अनि मैले बसाइ सरेको हाम्रो वडाले दिएको बसेर कागज लिएर सिधै कार्यालयमा गएँ त्यो सोधेन क्या किन यो लिपि प्रयोग गर्यो भनेर सोधेन क्या भनेपछि हुँदो रहेछ कि अब कसैले पनि के त भन्दाखेरि कसैले गरेको छैन र यसलाई अवरोध गर्न खोज्यो भने हामीले आन्दोलन पनि गर्नुपर्छ क्या हामी चुप लगाएर बस्यौँ भने चाहिँ फेरि हुँदैन कि हामी प्रयोग गर्दै जाने त्यसमा अवरोध गर्नुभयो भने आन्दोलन गर्दै जाने हामी पाँचमा देख्यौँ नि स्कुलहरूमा जो भाषाको शिक्षकहरू नियुक्ति हुनुभयो अनि त्यसको विरोध भयो त त्यसमा सामाजिक सञ्जालबाट यति आन्दोलन उठ्यो यति आन्दोलन उठ्यो कि त्यो ठेक्न सक्ने अवस्था नै भएन कि त्यस्तो रूपमा अहिले त्यही के देख्छ त भन्दाखेरि सयौँ वर्षदेखि संविधानले नै भनेको छ एकात्मक राज्य सत्ताले सयौँ वर्षमा चाहिँ राज्य सञ्चालन गर्दाखेरि भाषिक विभेदहरू गरेको छ सांस्कृतिक विभेदहरू गरेको छ धार्मिक विभेदहरू गर्छ यी सबै खालको भेदको अन्त्यको परिकल्पना नेपालको संविधानले गरेको छ नेपालको संविधानले त्यो परिकल्पना गरेको छ र त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामी यस्ता कामहरू गर्दै जाउँ र वडा दोषीले जो प्रस्ताव राख्नुभयो आजकै हामीले यो सबै क्षेत्रका मान्छे छौँ राजनीतिक दल पनि हुनुहुन्छ हामी के अरे शिक्षा क्षेत्रका छौँ सबै छौँ शिक्षा भाषामा हुनुहुन्छ अब हामीले आज एउटा मायाकमा भएर लेखेर अब हामीले सबै मासुमभित्रका हाम्रा व्यापारिक संस्थामा बोर्ड छैन भने पनि राखौँ हाम्रो पसल छ बोर्ड छैन भने अब राखौँ हाम्रो चाहिँ कम्पनीहरू छ होइन हाम्रो बिस्कुट फ्याक्ट्री छ अन्त धेरै फ्याक्ट्रीहरू छन् त्यहाँ हाम्रो बोर्ड छैन भने राखौँ त्यसमा हाम्रो लिपि प्रयोग गरौँ सब स्कुलको रूपमा गरौँ भित्रै एउटा आफ्नैबाट होइन र अब त्यो गर्दै जाउँ त्यसो गर्यो भने वडाले अघि भन्नुभयो नि पछिबाट फेरि त्यो कार्य निर्णय हुन्छ अनि फेरि वडाले भोलि पर्सि त्यो गरेन भने चाहिँ हामीले अरूचोटि नवीकरण रोक्न सक्ने कि यस्तो सब पनि जान सक्छ यतातिर जानु नपरोस् हामीले सोध्दै सोच्दो रूपमा गरौँ र अब यसमा कसले गर्ने भन्ने बारेमा चाहिँ मलाई लाग्छ अब यो दुई तिनवटा काम चाहिँ जस्तै प्राविधिक सहयोग अब सबै मान्छेले लिपि सम्बन्धी ज्ञानी नहुन सक्छ होइन यसको लागि चाहिँ एउटा हामीले फर्मेट बनाऊ फर्मेट हामीले वडा कार्यालयले बनाउने प्राविधिक कुराहरू त बनाऊ र वडाले प्राविधिक सहयोग हामीले लिने गरेँ र अब नीति निर्माण पनि वडाले नै गर्ने हो र कार्यविधि यसको निम्ति कार्यविधि बनाउने फेरि अब बोर्ड त लेखौँ ला अनि भरे चाहिँ बोर्ड चाहिँ सानो तपाईँको लेखेर नदेखिने गरी आयो भन्दाखेरि पनि भएन त्यसले गर्दाखेरि वडाले एउटा कार्यविधि पनि बनाउने यो बोर्ड सञ्चालन सबै लिपि प्रयोग सम्बन्धी कसरी गर्ने भने एक पेज दुई पेजकै मात्र भयो भने एउटा यो के अरे एउटा कार्यविधि बनाऊ एउटा नियमली बनाऊ भने त्यसले चाहिँ एउटा मार्गदर्शन गर्छ कसरी प्रयोग गर्ने भन्ने कुरा त्यसले गर्दा र अर्को चाहिँ व्यवसायको सूचीकरण सङ्घ संस्था कतिवटा छ मान्छेहरूमा र कतिवटा संस्थाहरू छ भन्ने कुरा हामीले वडाले चाहिँ पहिले डेटाहरू उठाउनु पऱ्यो र त्यस पछाडि चाहिँ त्यो सबैको मध्ये जस्तै मानव दुई सयवटा पसल छ भने मान्छेहरूमा कतिवटा पसलले चाहिँ लिपिमा प्रयोग गर्यो भन्ने कुरा चाहिँ डेटा वडाले राख्नु पऱ्यो त्यो पनि वडाले नै वडा समितिले त्यसलाई गरेर जाउँ त्यसलाई सूचीकरण गर्नु पहिले पहिले पसलहरूको सूचीकरण गर्नु कतिवटा पसल छन् अनि त्यस पछाडि कतिवटा चाहिँ तपाईँको चाहिँ कतिवटा सङ्घ संस्था छ त्यो सबै गरौँ अनि त्यसलाई के गरौँ त भन्दाखेरि हामीले सूचीकरण गरेर त्यसलाई चाहिँ अब कतिवटामा भए भन्ने कुरा बनाऊ र यसलाई कसरी कतिसम्म भयो अर्को सालसम्म
राज्यले बनाउने विविध नीतिहरुमा लोक कल्याणकारी नीतिहरुमा
चाहिँ सरकारले चाहिँ यो जनगणनाको डेटालाई लिने गर्दछ त्यसले गर्दाखेरि हाम्रो जातिको धर्मको भाषाको अधिकार पहिचान स्थापना गर्नको निम्ति हामीले जनगणना चाहिँ देखिने गरी के गर्नुपर्छ भन्दाखेरि हाम्रो संख्याहरू उपलब्ध के अरे उल्लेख गराउनु पर्यो।